कार्यक्रम ऊर्जा बहस। नमस्ते आदरणीय दर्शकहरू, ऊर्जा क्षेत्रका विभिन्न पक्षमा कुराकानी गरिने माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, नेपालमा प्राप्त अपार जलस्रोतको उपयोग गर्दै बिजुली उत्पादन गरेर देशको ऊर्जा आपूर्ति गर्ने र सहुलियत दरमा बिजुली सर्वसाधारण नेपालको उद्योग कल कारखानालाई उपलब्ध गराउनु पर्ने आजको आवश्यकता रहे तापनि निरन्तरको अस्थिर राजनीतिक अवस्था, सरकारको कमजोर प्रतिबद्धताको स्तर, ऐन नियमहरूको अभाव र कुनै ठूला आयोजना बन्न लागेकी अनेक बखेडा झिक्ने अनेक स्वार्थका कारण नेपालको जलविद्युत क्षेत्रको विकास हुन नसक्दा देशले गहिरो ऊर्जा सङ्कट बिहोरिरहेको छ। ऊर्जा सङ्कट त छँदैछ, बिजुलीको भाउ पनि दक्षिण एसियामा नेपालको सबैभन्दा बढी नभए तापनि महँगो नै मानिएको छ र यस्तो अवस्थामा फेरि यही साउन 1 गतेदेखि लागू हुने गरी सरकारले बिजुलीको महसुलमा वृद्धि गर्ने निर्णय गरेको छ। यसबाट सर्वसाधारणलाई मार पर्ने त प्रश्न नै छ। यसमाथि नेपालको उद्योग व्यवसाय, उद्योग वाणिज्य उत्पादनको क्षेत्रमा पनि यसको नकारात्मक असर प्रभाव पर्ने देखिन्छ। आजको ऊर्जा बहसमा बिजुली महसुल वृद्धि कति जायज कति नाजायज, बिजुली महँगो हुनाको कारण यसबाट पर्न सक्ने प्रभाव, दक्षिण एसियामा प्रतिस्पर्धी दर रेट कायम गर्न चाल्नुपर्ने कदम लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ सरकारद्वारा गठित विद्युत महसुल निर्धारण आयोगका अध्यक्ष इन्जिनियर जगत कुमार भिसाल। यसैगरी अर्का अतिथि हुनुहुन्छ नेपाल उद्योग परिसंघ ऊर्जा विकास परिषदका संयोजक ऊर्जा व्यवसायी गुरु प्रसाद नेउपाने। आउनुहोस्, उहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गर्ने अनुमति चाहन्छु। भूषालज्यू, कार्यक्रममा हार्दिक स्वागत छ। नेउपानेज्यू, कार्यक्रममा हार्दिक स्वागत छ। पहिलो प्रश्न म भूषालज्यूबाट राख्न चाहन्छु। जस्तो अब विद्युत महसुल वृद्धि गर्ने अलि निकै अगाडिदेखि चर्चा परिचर्चा भएको हो, यहाँहरू काम गरिराख्नु भयो। अहिले के कस्तो गृह कार्य गरेर यो निर्णयमा पुग्नु भयो भूषालज्यू? हजुर, अब यसलाई म प्रसङ्ग जोडौँ। 69 सालमा, हजुर, 68 सालमा अपलेखन गरेर 27 अरब अपलेखन गरेर नेपाल विद्युत प्राधिकरण धेरै घाटामा गयो। अब विदेशीहरूले पनि पत्याउन छोडे घाटा गएको संस्थालाई भन्ने भएर अपलेखन गरेर 69 सालमा 20% आयोगले बढाइदिएको हो। त्यसपछि 71 सालमा पुनः प्राधिकरणले 20% बिजुली बढाउनु पर्यो, भाउ बढाउनु पर्यो भनेर निवेदन दिएको र हामीभन्दा पूर्वको आयोगले र गृह कार्य गरेर सार्वजनिक सुनवाईहरू सबै गरेर र लगभग 14%ले वृद्धि गर्नेमा मनस्थिति बनाएको। त्यस अवस्थामा प्राविधिक कारणले आयोग भङ्ग भयो र त्यसैलाई हामीले निरन्तरता दिएर अहिले महसुल वृद्धि गरेका छौँ, महसुल समायोजन गर। अब यसमा भूषालज्यू, जस्तो सरकारले नेपाल विद्युत प्राधिकरणको 27 अर्ब रुपियाँलाई समायोजन गरिदियो, घाटा शून्यमा झार्यो र 69 सालमा फेरि 20% त्यही बेलामा वृद्धि भयो। तर प्राधिकरणको घाटामा त फेरि खासै अन्तर आएन, 4-5 अर्ब त फेरि पनि घाटै खाने स्थिति आयो नि, होइन? अब यसको छुट्टै अर्को बहस हुन्छ, प्राधिकरण किन घाटामा गयो भनेर। मैले संक्षिप्तमा भनौँ, प्राधिकरण ऐन 2041 जुन बन्यो त्यसको मूल मकसद भनेको नेपाल सरकारको हस्तक्षेप कम होस् भन्ने हो। अब त्यो धारा नै अहिलेसम्म 32 वर्षसम्म कायम भएन। त्यसमा प्राधिकरणमा विभिन्न हस्तक्षेपहरू छँदैछन् र प्राधिकरणको एउटा के भयो भने घाटा गयो भने सरकारले बेहोरिकन राखेको छ, नाफा भयो भने उसलाई कन्ट्रोलिङ ऊ आफू संस्था भएको हुनाले खर्चमा अलिकति ओभर, एक किसिमको यो बालुवा बगेको के अरे सोली हो, त्यहाँ जति पानी हाले पनि चुनी जस्तो भइरहेछ र यसको छुट्टै बहसै चाहिन्छ। जस्तो अब नेपालमा जलस्रोतको त अपार सम्भावना छ। अब दशकौँदेखि चर्चा परिचर्चा सबैले भन्ने, बोल्ने कुरा, लेख्ने कुरा यही भइराखेको छ। तर बिजुली उपलब्ध पनि भएन, सस्तो पनि भएन।
के यसको सरकारको नीति क्रियाकलाप यसको जिम्मेवार हो न्यौपानेज्यू? यो ऊर्जाको जुन अहिले मूल्यवृद्धिको प्रसङ्गमा हामी आज छलफल गर्न बसेका छौँ, म सबभन्दा पहिला के निवेदन गर्न चाहन्छु भने यो लामो नाकाबन्दी र विगत वर्षमा आएको भूकम्पले नेपालको औद्योगिक क्षेत्र तहस-नहस भएको छ। यसलाई यो मूल्यवृद्धिले अर्को एक थप्पड हानेर यो औद्योगिक क्षेत्र नै अनफिजिबल भइराखेको अवस्था छ। मेरो निवेदन हो, देशको उत्पादन वृद्धि गर्नका लागि ऊर्जाले लागत बढाउँछ र लागत बढिसकेपछि नेपालको औद्योगिक उत्पादनहरू कुनै पनि प्रतिस्पर्धात्मक हुन सक्दैनन्, जसले गर्दाखेरि देशले तुलनात्मक लाभका कुराहरू हटाउँछ, आय आर्जनका कुराहरू कम हुन्छ, रोजगारीका अवसरहरू सिर्जना हुन सक्दैनन्। तसर्थ यसले समग्रमा औद्योगिक क्षेत्रलाई नकारात्मक प्रभाव पार्छ। त्यसकारण सरकारले औद्योगिक क्षेत्रप्रति अनदेखी गरेको हो भन्ने मेरो अनुरोध हो। अब भाउ त बढ्ने नै भयो नि, होइन? अब हरेक चिजको भाउ वृद्धि भइराखेको छ। अब बिजुलीको भाउ पनि, यसको उत्पादन लागत पनि बढ्न सक्छ। यस हिसाबले भाउ त बढ्ने नै भयो, होइन? यसमा मेरो के अरे साधारण निवेदन के हो भन्नु होला भनेदेखि ऊर्जाको उत्पादन बढाउनका लागि, मूल्य बढाउनका लागि त्यही अनुसारले आपूर्ति पनि बढ्नुपर्ने हो। बिजुलीको उद्योगले बिजुली नियमित रूपमा नपाइराखेको र दैनिक 12 घण्टा 14 घण्टासम्मको लोड सेडिङको मार भोगिराख्नु परेको र कुनै पनि उद्योगहरू 2 शिफ्ट चल्न नसकेको अहिलेको चाहिँ कटु अवस्था र दोस्रो बिजुलीको गुणस्तर र बिजुलीको अनियमितता, यो चिजहरूले हेर्दाखेरि तपाईँको मूल्य वृद्धि भएर पनि तपाईँले मागे जति बिजुली पाउन नसक्नु र दोस्रो भइराखेको बिजुलीको पनि गुणस्तर नहुनु र तेस्रो अझ त्यसमाथि मूल्य वृद्धिको मैले खासै औचित्य देखेको छैन। र अगाडिको व्यवस्था, कानुनी व्यवस्था चाहिँ के हो भनेदेखि नेपाल विद्युत प्राधिकरणले वार्षिक रूपमा औसत 5% दरले मूल्य समायोजन गर्दै जाने व्यवस्था थियो। अब यो बेलामा समायोजन नभइसकेपछि एकैपटक अब यो 20% को मूल्य वृद्धि आएको छ। यसले चाहिँ तपाईँको अर्थव्यवस्थामा नराम्रो असर पार्छ भन्ने मेरो निवेदन। हजुर, विशालजी, जस्तो वार्षिक रूपमा 5% विद्युत महसुलमा वृद्धि गर्ने भन्ने जुन छ नि, त्यो भएको भए एकैचोटि 19-20% को मार नपर्न सक्थ्यो नि, होइन? त्यो किन हुन सकेन? यहाँहरूको सुझाव त्यही अनुरूप रहेन, अथवा राजनीतिले यसलाई छेक्यो, अथवा बिजुली महसुल वृद्धि भयो भने सरकारलाई अप्ठ्यारो पर्ला भन्ने एउटा सरकारको सोच रह्यो। के देखिन्छ यसमा? अब पहिला गुरुजीले उठाएको प्रश्न गरौँ। यो आयोगले झन् यहाँको टेलिभिजनमा म आउँदा पनि हामीले एक्सर्साइज गरिरहेका थियौँ। झन् पहिला पनि हामी कुराकानी गरेको हौँ र महँगो छ भन्ने कुरो मैले बारम्बार भनिरहेको। महँगो हुँदाहुँदै पनि हामी कार्यक्रम र समायोजनको कुरा गऱ्यौँ र हामीले महसुल निर्णय आयोगले गुरुजीले उठाएको कुराहरू महसुस गरे हो। नाकाबन्दी भयो, त्यस बेला पनि हामीले स्थगनै गऱ्यौँ हामीले प्राधिकरणको जोड हुँदाहुँदै, र भूकम्पपछि पनि हामीले भूकम्प गएपछि पनि हामीले रोकेर अब सहज परिस्थिति भएर यो लोड सेडिङ अलिकति कम भएको अवस्थामा साउनदेखि हामीले मूल्य वृद्धि गरे हो। अब जहाँसम्म यो 5% को कुरो छ, यो बुझाइ गलत हो। महसुल निर्णय आयोग एउटा नियमन आयोग हो। यो आयोगले 5% गर्नुपर्छ भन्ने छैन। तपाईँले मैले यहाँ नियम ल्याएको छु, पढेर सुनाउँछु। त्यो के हो भनेदेखि महसुल आयोग बाहेक नेपाल सरकार वा सम्बन्धित संस्थाले इन्धन र मूल्य उपभोक्ता हेरेर एउटा फर्मुला आयोगले बनाइदिने हो। त्यो फर्मुलामा टेकेर नेपाल सरकार वा नेपाल सरकारको 51% भएको संस्थाले अटोमेटिक आयोगसँग नसोधिकन पनि त्यो मूल्य वृद्धिको आधारमा त्यो फर्मुला आयोगले दिएपछि गरोस् भन्ने नियत हो। नेपाल सरकार पनि गर्ने हो। त्यसमा 5% गर्नको लागि विद्युत महसुल निर्धारण आयोगको सुझाव भएन। विद्युत महसुल निर्धारण आयोगले फर्मुला बनाइदिने हो। त्यो फर्मुलामा टेकेर सम्बन्धित संस्थाले नेपाल सरकार आफैले, नेपाल सरकार पनि विद्युत महसुल बढाउन सक्दैन, निर्णय गर्न सक्दैन ऐनको कारणले। म यहाँ एउटा पढौँ। उपभोक्ता मूल्य सूची, इन्धनको मूल्यमा उपभोक्ता मूल्य सूची परिवर्तन भएमा नेपाल सरकार वा त्यस्तो संस्था आफैले सो अनुरूप विद्युत महसुल परिवर्तन गर्ने गरी आयोगले त्यस्तो इन्धनको मूल्य वा उपभोक्ता मूल्य सूचीमा भएको परिवर्तनको अनुपातमा विद्युत महसुलको दर
परिवर्तन गर्ने उपयुक्त फर्मुला समेत निर्धारण गरिदिनेछ। आयोगले निर्धारण गरिदियो, त्यो आयो फर्मुला टेकेर नेपाल सरकार वा विद्युत प्राधिकरण अहिलेको उहाँहरूले 5%मा नबढिकन अटोमेटिकली गर्ने फर्मुला हो। तर यो फर्मुला बनिसकेको छैन र यो विवाद भएको छ। आयोगलाई यो 5%को लाग्दैन, किनभने यो 56 सालमा आयो। 56 सालमा आयो, लगत्तै 28%ले वृद्धि भएको छ। 58मा पनि 10% वृद्धि भएको छ। एकपटक 38% पनि वृद्धि भयो। 38 त धेरै भएन यो आयो अगाडि, र 69मा पनि 20% बढ्यो। र अब विवाद कानुनी रूपमा विवाद भयो। तर यसको मकसद के हो भने विद्युत महसुल समायोजन गर्ने अधिकार नेपाल विद्युत महसुल आयोगलाई मात्रै हो, नेपाल सरकारलाई पनि छैन। यसले के भने नेपाल सरकार वा त्यस्तो संस्था आयोगले दिएको फर्मुलामा टेकेर नेपाल सरकारले पनि गर्न सक्नुभयो, जुन अहिले पिपिए गरिरहेछ गरेको भन्छु मैले। तर त्यसो भने त्यो फर्मुलाको आयोगलाई बाध्यकारी होइन। अब यहाँहरूको फर्मुला नबनेर एकैचोटि उपभोक्तालाई 20% मार पर्न गएको हो त भुषालज्यू? जस्तो फर्मुला यहाँहरूले वर्षको 5% बढ्ने भनेर बनाइदिनु भयो भने आयोगले र 5% बढ्ला, एकैचोटि यसरी भार नपर्ला भन्ने अवस्था पनि छ नि, होइन? हजुर, फेरि मैले बुझाउँ, यो मूल्य वृद्धि अथवा समाधान गर्नको लागि इन्धन मात्रै होइन, हाम्रो त फेरि वाटर हो, जल हो। हाम्रो जल ऊर्जामा जल हो, जलको के पैसा छ होइन? हामीले उपभोक्ता सूची हेरेर गर्ने हो, त्यति मात्रै होइन, हामीले कस्ट हेर्नुपर्छ, प्लान्ट अपरेसन हेर्नुपर्छ। यो फर्मुला त्यो फर्मुला त्यो हाल त भनेको छैन। त्यसमा त्यो एउटा सिम्पल के भने इन्धन भनेको अब बाहिरबाट आउने हो, कस्टको केही कुरो भएन, सिम्पल गरोस् भन्ने त्यो आशय हो। तर हामीले यो आयोग आएपछि यो फर्मुला बनाउन लागेका हौँ। नेपाल सरकारको कारणले गर्दा गत साल हामीले बजेट भए पनि हामीले ट्राई गर्दै पनि हुन सकेन, तर गर्छौँ हामीले फर्मुला एउटा। तर फर्मुला बनाएर प्राधिकरणमा नेपाल सरकारले अटोमेटिकली 5% बढाउने होइन, आयोगको अनुमति लिनै पर्यो। जस्तो नेपालजी, अब उहाँले भन्नुभयो विभिन्न आयोजनाहरूको लागतको मूल्य स्थितिसम्मलाई हेरेर विद्युत महसुल निर्धारण गर्ने एउटा प्रक्रिया रह्यो। त्यसमा नेपालका आयोजनाहरू भ्रष्टाचार, कमिसन, राजनीतिक हस्तक्षेप, स्थानीय अवरोधले महँगा भएका हुन् र त्यसको मार अरूलाई पर्न जाने स्थिति हो सर्वसाधारणलाई, उद्योग व्यवसायले। सामान्य रूपमा हामीले छलफल गर्ने विषय बिजुलीको मूल्य बजारमा माग र आपूर्तिको आधारमा निर्धारण हुनुपर्छ र तपाईँको धेरै समयसम्म मूल्यलाई थाती राखेर अनि एकैचोटि चाहिँ तपाईँको के भने यस प्रकारको ऱ्यान्डम एडहक हिसाबले मूल्य वृद्धि गर्दाखेरि अर्थतन्त्रमा नकारात्मक असर पर्छ। यो हाम्रो नेपाल उद्योग परिसङ्घको सुरुदेखिको भनाइ हो। र दोस्रो, तपाईँको ठुलो बिजुली खपत गर्ने उद्योगलाई माग र आपूर्तिले मूल्य निर्धारण गर्ने जुन अर्थशास्त्रको सिद्धान्त छ, होइन नेभानजी? अब त्यो गर्ने त स्थिति भएन नि। अब आपूर्ति ज्यादै कम भयो, यदि सरकारले अलिकति नियन्त्रण गर्दैन भने त झन् यसको मूल्य त बढी हुन सक्ने सम्भावना पनि देखियो नि। त्यो भएको भएदेखि उत्पादकहरू, खास गरी अहिलेको जुन यो मूल्य वृद्धि भइरहेको छ, उपभोक्ताका लागि भइराखेको छ, उद्योगका लागि भइराखेको छ। र यदि यो मूल्य वृद्धि सँगसँगै एकतर्फ बिजुली उत्पादन गर्ने उत्पादकहरूले समेत पनि मूल्य वृद्धि पाउने व्यवस्था भएको भए मान्छेहरू यो क्षेत्रमा बढी आकर्षित हुन्थे र धेरैवटा जलविद्युतका आयोजनाहरू देशभित्रकै आन्तरिक राष्ट्रिय स्रोतबाट निर्माण गर्न सकिन्थ्यो र छिटोभन्दा छिटो देशलाई लोड सेडिङबाट मुक्त गर्न सकिन्थ्यो र आपूर्ति बढाउनका लागि पनि मूल्यको ठुलो भूमिका छ। त्यसका लागि अहिले उपभोक्ताका लागि मात्रै मूल्य वृद्धि भयो, उत्पादकका लागि मूल्य वृद्धि भएन। म चाहिँ के भनेदेखि आयोगको अध्यक्षज्यूसँग नम्र निवेदन गर्न चाहन्छु कि यस्तो खालको मूल्य वृद्धि हुँदाखेरि उत्पादकलाई पनि बढाइदेऊ भन्ने खालको निर्देश होस् भन्ने मेरो अनुरोध छ। हजुर, उत्पादकको मूल्य वृद्धि बारे हामी यसपछि कुराकानी गर्नेछौँ। मूल्य वृद्धिका सम्बन्धमा विद्युत महसुलमा जुन वृद्धि गरियो त्यसका सम्बन्धमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ, त्यो रिपोर्ट हेरौँ, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। यही साउन 1 गतेदेखि सरकारले बिजुलीको महसुल दरमा सरदर 19%ले वृद्धि गर्ने निर्णय गरेको छ। लामो समयदेखि विद्युतको भाउ नबढेको भन्दै नेपाल विद्युत प्राधिकरण र अर्को विद्युत उत्पादक र वितरक संस्था बुटोल पावर कम्पनीले विद्युत महसुल वृद्धि गर्न जोड दिँदै आएका थिए।
विद्युत महसुल निर्धारण आयोगले सरदर 19% बिजुलीको भाउमा वृद्धि गर्न सहमति दिएपछि अब अनियन्त्रित र कृत्रिम महँगीको मारमा परेका जनताले अर्को महँगीको मार खेप्नु परेको छ। नेपाल विद्युत प्राधिकरणले लामो समयदेखि बिजुलीको महसुल नबढेको, भारतबाट आयातित बिजुलीमा प्राधिकरणले घाटा खेप्नु परेको, डलर खरिद सम्झौता भएका आयोजनालाई डलरको मूल्य वृद्धि भएका कारण दिने भुक्तानी रकम बढ्दै गएको जस्ता कारण देखाई विद्युत महसुल बढाउनु पर्ने जिकिर गरेको थियो। प्राधिकरणका यी दलिलहरू आधारहीन छैनन्, तर प्राधिकरणमा गरिएको चरम राजनीतिकरण, महँगो र निकै ठूलो कर्मचारी तन्त्र, ट्रेड युनियनको हस्तक्षेप, झन्डै 25% चुहावट जस्ता नियन्त्रण गर्नुपर्ने विषयमा खासै ध्यान नदिएर सरकारले सजिलो उपाय उपभोक्तामाथि भार थपेको छ। 2069 सालमा पनि यस्तै कारण देखाएर विद्युत महसुलमा 20% को वृद्धि गरिएको थियो। तर त्यो वृद्धिपछि पनि प्राधिकरण घाटामा कमी नआएको, सरदरमा वार्षिक 5 अर्ब भन्दा बढी नै घाटा बेहोरिरहेको प्राधिकरणले अहिलेको वृद्धिपछि पनि कुनै सुधार गर्ला अथवा राजनीतिक हस्तक्षेपबाट मुक्त होला भन्ने आश र विश्वास राख्न सक्ने अवस्था छैन। नेपालको अस्थिर राजनीति, यसले विकासप्रति देखाएको चरम उदासीनता, भागबण्डा र भ्रष्टाचारका कारणले सर्वसाधारणका लागि सरकारी क्षेत्रबाट उपलब्ध गराइने र गराउनुपर्ने सेवा र सुविधा दुर्लभ हुँदै गएको देखिन्छ। सरकारी संस्थाहरू चरम राजनीतिका शिकार भएका छन्। जताततै लथालिङ्ग, स्वार्थको टक्राव, भ्रष्टाचारले गर्दा विद्युत उत्पादनमा होस् वा ट्रान्समिसन लाइन हरेक क्षेत्रमा बाधा अवरोध खडा गर्ने गरेको देखिन्छ। सत्तामा बस्नेहरूको स्वार्थ र देखिने र नदेखिने चलखेलका कारण नेपालका कुनै पनि ठूला आयोजना निर्माण हुनै नसक्ने अवस्था सिर्जना गर्दै लोडसेडिङ घटाउन भारतबाट आयातित बिजुली माथिको निर्भरता बढाउँदै लागिएको छ, जसले प्राधिकरणलाई अझै आर्थिक रूपमा कमजोर बनाउने प्रश्न नै छ। तर त्यसको मार र भार फेरि पनि राष्ट्र र सर्वसाधारणको टाउकोमा नै पर्नेछ। अहिलेको मूल्य वृद्धिको बारेमा नेपालको उद्योग वाणिज्य क्षेत्रले उद्योग र उत्पादनको क्षेत्रमा लागत बढ्ने, व्यापार घाटा अझै बढ्ने भन्दै विरोध गरेका छन्। अहिलेको अवस्थामा एकातिर वर्षायाममा पनि महसुस हुने गरी लोडसेडिङको अवस्था देखिन्छ भने यसले महसुल दरमा पनि वृद्धि हुन गएको छ। चालिन्दा केही प्रतिशत महसुल वृद्धि असामान्य नमानिने भए तापनि भूकम्प, बन्द विरोध, हडतालले थला परेको अर्थतन्त्र अवस्था र सर्वसाधारणको कठिनाइको स्थितिलाई अनेक व्यतिथिका कारण समेत नेपाल विद्युत प्राधिकरणको घाटा बढेको भन्ने आधारमा महसुल भारी वृद्धि गर्नु एउटा लोक कल्याणकारी राज्यका लागि कति उचित हो भन्ने गहिरो प्रश्न रहेको छ। कार्यक्रम ऊर्जा बहस। कार्यक्रम ऊर्जा बहस। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू। माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसमा आज हामी कुराकानी गर्दैछौँ सरकारले यही साउन 1 गतेदेखि विद्युत महसुलमा गरेको वृद्धिका बारेमा हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ विद्युत महसुल निर्धारण आयोगका अध्यक्ष इन्जिनियर जगत कुमार भुषाल, यसैगरी नेपाल उद्योग परिसङ्घ ऊर्जा विकास परिषदका संयोजक ऊर्जा प्रवर्धक गुरुप्रसाद नेउपानेज्यू। फेरि पनि म यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। जस्तो भुषालज्यू, हामी ब्रेक अगाडि उहाँले उठाउनु भयो, अब उपभोक्ताका लागि मूल्य वृद्धि भयो झन्डै 19%। अब जुन प्रवर्धकहरू छन् उहाँहरूको मूल्यको अवस्था के हुन्छ र यहाँहरूले केही वर्षदेखि भन्दै आएको पिपिए खरिद दर, हजुर खरिद दर पनि हामीले निर्धारण गर्न पाउनुपर्छ भनेर यहाँहरूले भनिराख्नु भएको छ नि, होइन? उहाँले भने जस्तो अब पिपिए दरमा पनि परिवर्तन हुने सक्ने सम्भावना छ, यहाँहरूको त्यस्तो निर्देशन जान्छ? पहिला खरिद दरकै कुरा गरौँ। विद्युत ऐन 2049ले के मनसाय राख्यो भने नेपाल विद्युत प्राधिकरण र विद्युत सप्लाई गर्ने संस्था नियमन हुन् भन्ने आशय राख्यो। नामाकरण विद्युत महसुल निर्णय आयोग भए पनि यो नियमन आयोगकै उद्देश्यको लागि गठन भएको हो र त्यसमा स्पष्ट यसलाई दिएको आयोगमा अघि पनि भने नेपाल सरकार आफैले पनि विद्युत महसुल समायोजन गर्न सक्दैन, फर्मुला बनाइदियो भनेर आयोगलाई बनाएर उसले बनाएको नियममा मैले पढेर सुनाएँ। त्यहाँ एउटा के छ भने धारा 18मा दफा 18मा के छ भने राष्ट्रिय ग्रिडमा असंलग्न रहने विद्युत
को हकमा विद्युत महसुल दिन आएको कुनै औचित्य रहँदैन भनेको छ। बाध्यात्मक त्यो छ। राष्ट्रिय ग्रिडमा असंलग्न रहने भनिसकेपछि खरिद बिक्री हुने राष्ट्रिय ग्रिडमा असंलग्न रहने खरिद बिक्रीको लागि महसुल आएको कुनै औचित्य हुँदैन भनेको राष्ट्रिय ग्रिडमा संलग्न रहनको लागि आयोगको अधिकार क्षेत्र हो र हामी मात्र होइन 53 सालमा यो आयोगले त्यो अधिकार खोज्यो र पत्र पनि गर्यो र नभयो भने ऐन संशोधन गर्नुहोस् भनेर नेपाल सरकारलाई निवेदन पनि गर्यो र चुप लाएर बस्यो। तर यथार्थमा खरिद दर निर्धारण गर्ने अधिकार यस आयोगको हो र हामीले बारम्बार कुरो उठाएका छौँ र निर्णय गरेर विद्युत प्राधिकरणलाई निर्देशन पनि दिएका छौँ र यदि भएन भने हामीले यो अख्तियार हो कि होइन भनेर अब भोलि पर्सि अथवा कुनै समय हामीले चिठी लेखेर फेरि अख्तियार दुरुपयोग निर्णय आयोगलाई हामीले बोधार्थ दिन्छौँ ताकि कसको अधिकार हो स्पष्ट होस्। अब उहाँ अघि भन्नुभयो जस्तै हामीले त्यो गर्छौँ। यदि खरिद दर पनि हामीले निर्धारण गर्ने हो भने अबका आयोजनाहरू महँगा छन्, कुनै आयोजना महँगा भयो भने हामीले त्यो पनि हेर्छौँ। महँगो आयोजनाबाट महँगो विद्युत उत्पादन हुन्छ, महँगो विद्युत भएपछि महँगो प्राधिकरण किन्नु पर्यो र हामीले क्याटेगोरी गर्छौँ। जुन अहिले एउटा सिस्टम लागू गरेका छौँ ब्लक सिस्टम, त्यसपछि के हुन्छ भने सर्टेन एमाउन्टभन्दा बढीकोलाई हामी हाई चार्ज राख्छौँ ताकि अब बन्ने प्रोजेक्टले बेचेको बिजुली ती सक्ने ग्राहकले किन्न सकुन्, जुन अरू देशमा पनि छ। र अहिले हामीले त्यो प्रणाली सुरु गरेका छौँ र हामीले अहिले यो आयोगले आफै कुनै पनि कन्सल्टेन्ट नराखिन अध्ययन गर्दाखेरि दुवै कुरा हामीले यसमा एड्रेस गर्न गएका छौँ। जस्तो आम उपभोक्तालाई के छ भने अलिकति महँगो भए पनि बिजुली आइदियो भने महँगो तिर्छौँ भन्ने आम उपभोक्ताको चाहना पनि छ र मैले उत्पादन गर्न सकिनँ, उत्पादन भएन, अघि भनिसक्नुभयो लागत बढी छ, अलिकति रेट बढी पायो भनेदेखि हामी उत्पादन गर्छौँ भन्ने आइपिपीहरूको छ। त्यसो भन्नाले अहिले दुवैलाई के राखेका छौँ भने अहिले म्याक्सिमम् 14 रुपियाँ पनि हामीले राखेका छौँ। अहिले बाटो के खुला गऱ्यौँ भने सर्टेन एमाउन्टभन्दा बढी उपभोग गर्ने ग्राहकहरू जो विद्युत महसुलको बाहेकमा उपभोग्य एकदम लग्जरी वर्ग भन्छ गृहस्थको, ती वर्गले उपयोग गरून् र प्राधिकरणले महँगो बिजुली बेच्ने ठाउँ पनि खुला गरिदिएका छौँ हामीले, महँगो गरिदिएका छौँ। र अर्को अहिलेको समाजले अत्यावश्यक चिजमा अत्यावश्यक उज्यालोको लागि मात्रै प्रयोग गर्ने बिजुलीको भाउ घटेको छ र म एउटा भन्नै पर्छ, हाम्रो 5 एम्पियरका ग्राहकको लागि 16 युनिटसम्म प्रयोग गर्ने र त्योभन्दा तल जति प्रयोग गर्यो उहाँहरूले पहिलाभन्दा कम तिर्दै जानुहुन्छ। 3 रुपियाँ प्रति युनिट राख्नुहुन्छ यहाँहरूले त्यसको लागि। अब अर्को 50 युनिटको नेपाल प्राधिकरण दिएको थियो, त्यसलाई पनि 41 युनिटसम्म यदि उपभोग गर्छ गृहस्थमा भने त्यसको मूल्य घटेकै हुन्छ र 50 पुग्यो भने बढ्छ। त्यस्तै 100 युनिटको एउटा ग्राहक छ, त्यसलाई 80 युनिटसम्म उसको बढ्दैन, 80 भन्दा बढी खपत भयो भने बढ्छ र 200 को ग्राहक छ त 166 युनिटसम्म उसको बढ्दैन, त्यसपछि बढ्छ। अहिलेको के छ भने कम उपभोग गर्नको लागि विद्युत घट्छ र बढी उपभोग गर्नको लागि हाई चार्ज राखेका छौँ। त्यसैले अहिले आम जनताले यो मूल्य वृद्धिबाट बढ्यो भनेर भन्नु मिल्दैन। तर के भने ऊर्जा सङ्कट भएको बेला अलिक कम उपभोग गर भनेको हो, 50 नगर। अब अर्को के छ भने विद्युत कम हुने प्राधिकरणले हामीले दिएको आयोगले दिएको हो 50 युनिटको न्यूनतम 365 तिर र 50 युनिटको 365 लियो भनेर हामीले महसुल दियौँ। जनतालाई 50 युनिट नदिने र प्राधिकरणले त 350 युनिटको त लिइराखेको अवस्था छ, त्यो अवस्था अहिले अन्त गऱ्यौँ। र यो जुन ब्लक सिस्टम 2 टायर छ अहिले, यो संसारभरि नै छ, अहिले 90 देशभन्दा बढी देशमा लागू भएको छ। यो प्रगतिशील छ। यसको दुईटा उपाय, एउटा छ एउटा यसले विद्युत कम उपभोग गर्नलाई प्रोत्साहन गर्छ र विद्युत बचत गर्छ। अर्को हामीले के गर्यौँ भने अहिले हाई चार्ज दिएको हुनाले यसले सोलर बिजुली प्रयोग गर्नलाई पनि प्रोत्साहन गर्छ, किनभने अहिले 14 रुपियाँ छ म्याक्सिमम, 9 रुपियाँ 61 पैसामा नेपाल सरकारले अब यतिसम्म किन्ने भनेको छ। त्यसैले अलि महँगो धेरै खपत गर्नेलाई प्राधिकरणको विद्युत महँगो हुने भएको हुनाले उहाँहरू अल्टरनेटमा जानलाई पनि अलिकति बाध्यता पाउँछ महँगो भएको कारणले। तर आम उपभोक्तालाई 400 युनिटसम्म प्रयोग गर्नेलाई यो धेरै घाटा छैन। 30 एम्पियर भन्दा माथिको अब जुन मिटर राखिन्छ, मिटरको त कुरा भएन, जति प्रयोग भयो ती व्यक्तिलाई त थप व्यवहार त पर्ने भयो। यहाँले भने जस्तै 5 एम्पियर 16 युनिट 30लाई पनि 30 को 15 को 30 को 100 युनिटसम्म फ्री दिएछ। 30 एम्पियर राख्ने ग्राहकलाई पनि 80 सम्म प्रयोग गर्नुभयो भने पहिलाभन्दा कम तिर्नुहुन्छ। साधारण रूपमा 200
युनिट 250 त्यो युनिट त त्यसो भइहाल्छ, हुनाले अहिले त्यसमा- हजुर। अब त्यो त के छ भने प्राधिकरणको परल मूल्य पनि हेर्नु पर्यो। अहिले आइपिपीको प्रेसर छँदैछ प्राधिकरणलाई बढाइदियो भनेर, त्यसलाई परल मूल्य पनि त उहाँलाई हेरिदिनु, हाम्रो कस्ट प्लस त हेर्नुपर्छ। हजुर हजुर। जस्तो नेपालजी, अब नेपालका आयोजनाहरू महँगो भएका कारणले बिजुली महँगो भएको अथवा विद्युत प्राधिकरणले वार्षिक 5 अर्बभन्दा माथि घाटा खानुपर्ने स्थिति यहाँहरूको विचारमा कसरी हुन गयो? यो राजनीतिक हस्तक्षेप, अनेक स्वार्थका टक्राउ? त्यसरी यसमा मेरो चाहिँ पहिला यो मूल्य वृद्धिको हकमा मेरो एउटा चाहिँ निवेदन छ यो सञ्चार माध्यमबाट, के भनेदेखि ऊर्जा नै नदिइसकेपछि दिनमा 14 घन्टा लोड सेडिङ भएपछि यो जुन बिजुलीको डिमान्ड चार्ज लिइराख्नु भएको छ, यो चाहिँ डिमान्ड चार्ज हटाउनुपर्छ भन्ने नेपाल उद्योग परिसङ्घको पहिलादेखि नै माग आइरहेको हो। न्यूनतम चार्ज जो चाहिँ लिने बित्तिकै डिमान्ड चार्ज भन्छ, त्यो डिमान्ड चार्ज विभिन्न एम्पायर क्यापेसिटीमा बेग्ला बेग्लै छ, त्यो एम्पायर क्यापेसिटीमा हेर्नुपर्छ र चाहिँ तपाईँको ऊर्जाको आपूर्ति नै नभएको ऊर्जाको डिमान्ड चार्ज लिनु हुँदैन, मेरो एउटा कुरा। दोस्रो, यो ऊर्जाको मूल्य महँगो हुनका विविध कारणहरूमध्ये मैले सबभन्दा पहिला देखिराखेको चाहिँ यो चुहावट हो। यो चुहावटका पनि दुईवटा पार्ट छन्, एउटा टेक्निकल लस, अर्को थेफ्ट। र यो थेफ्टको पार्टमा प्राधिकरणले बिल्कुलै केही काम गर्न सकेन। यसलाई नियन्त्रण गर्ने पाटोमा जुन सुधारका कार्यक्रमहरू अगाडिदेखि भन्दै आइराखेका हो, मूल्य वृद्धि गरेर पनि फेरि अर्को वर्ष 20% मूल्य वृद्धि गरे पनि प्राधिकरणको नोक्सान अनि बिजुलीको लस यो कम हुने अवस्था नआएको हुनाले यो चाहिँ एउटा ज्यादै सोचनीय चिन्तनीय विषय मैले चाहिँ पाइराखेको छु। त्यसका लागि चाहिँ के भनेदेखि प्राधिकरणको व्यवस्थापन र यो बिजुली बनाउने विषयमा चाहिँ तपाईँको प्रति युनिट लाग्ने लागत, यो परियोजना सम्पन्न गर्ने समय अवधि र त्यतिखेर चाहिँ सम्पन्न नहुँदाखेरि कसलाई के कारबाही हुने। अहिले राष्ट्रिय गौरवका धेरै आयोजनाहरू, खास गरी चाहिँ तपाईँको माथिल्लो तामाकोशी, यो आयोजना तपाईँको तोकिएको समयभन्दा अब लगभग 2 वर्ष ढिलो भइसक्यो। अब यो अरू कति वर्ष ढिलो हुन्छ त्यति नै यसको लागत बढेर जान्छ र पहिला भनिएको कुरा प्राप्त नहुँदाखेरि को जवाफदेही र कारबाही हुने। र दोस्रो, बिजुली उत्पादन मात्रै ठुलो कुरो होइन। म निवेदन गर्न चाहन्छु, उत्पादन भएको बिजुली माग भएको ठाउँसम्म पुर्याउनका लागि बनाइएका ट्रान्समिसन लाइनहरूको निर्माणको जुन दयनीय अवस्था र इन्कम्प्लिट छ, भोलि तामाकोशी आयोजना निर्माण भयो भने पनि काठमाडौँमा बत्ती आउँदैन अथवा माग भएको ठाउँमा बिजुली सजिलै चाहिँ तपाईँको इभ्याकुएसन हुन सक्दैन। र दोस्रो, डिस्ट्रिब्युसनका लाइनहरू र डिस्ट्रिब्युसनका नेटवर्कहरू यति कमजोर छन् कि घर घरमा बिजुली फुल भोल्टेजमा पर्याप्त बिजुली आयो भने घरमा गरेको वायरिङले नथेक्ने अवस्था पनि उत्पन्न हुन सक्ने सम्भावना भएको हुनाले उत्पादन सँगसँगै ट्रान्समिसन र डिस्ट्रिब्युसनको बारेमा हामीले प्रशस्त कामहरू गर्न नसकेको अहिलेको अवस्था हो। त्यसकारण भोलि प्रशस्त बिजुली उत्पादन भए पनि यो देशभरि नपुग्ला भन्ने पिरले नेपाल विद्युत प्राधिकरणले सन् 2022 पछाडिका उत्पादन हुने आयोजनाहरूबाट बिजुली नकिन्ने अथवा रासनिङ गर्ने अथवा उनीहरूलाई उत्पादन नगर भनेर निर्देशन दिएर बिचमा रोक लगाउने जस्ता सम्मका कुराहरू अहिले गरिरहेको अवस्था र ट्रान्समिसन लाइन निर्माणको पाटोमा ज्यादै शून्य प्राय प्रगति भइरहेको अवस्था ज्यादै चिन्ताजनक कुरा। र अर्को चाहिँ तपाईँको यसलाई सुधार गरेर जाने र यो प्राधिकरणको चाहिँ विकास सुधार गर्नका लागि आयोगले दिइराखेका सुझावहरूको कार्यान्वयनको पक्ष नहेरिकन फेरि उहाँले मूल्य वृद्धि गराइदिनु भयो। अब यसमा नेपाली जस्तो नेपाल विद्युत प्राधिकरणले चाहे पनि त्यहाँ कुशल व्यवस्थापन आए पनि देशको जे राजनीतिक अवस्था छ, अस्थिरता छ, अहिले पनि हेरौँ न, अब 16 कोरिडोरमा समस्या आइराखेको छ। त्यो बेलामा निर्माण भएन भने नेपाल विद्युत प्राधिकरणले 1 अर्ब रुपियाँभन्दा बढी घाटा तिर्नु पर्ने अवस्था छ। त्यस्तै अन्य प्रसारण लाइन, काबेली प्रसारण लाइनहरूको अवस्था त्यही छ। यस हिसाबले देशको यो अस्थिर र विकासप्रति प्रतिबद्ध नभएको राजनीतिको उपज यो देखिन्छ, होइन? त्यस्तो लाग्छ तपाईँलाई? होइन, राजनीति पनि आंशिक रूपमा जिम्मेवार छ, तर के भने वर्षको बजेटमा पैसा छुट्याइएको छ, कार्यक्रमहरू बनेका छन् र ती बजेट अनुसारको पैसा खर्च गरेर कार्यक्रम अनुसारको भौतिक प्रगति किन हुँदैन भन्ने आजको प्रश्न चिन्ह हो। र यसमा सम्पूर्ण नागरिकहरूले र उद्योगपति व्यवसायीहरूले पनि चासो राख्नुपर्ने कुरा, बजेटमा छुट्याएको पैसा
ऊर्जा क्षेत्रलाई छुट्याएको पैसा वार्षिक रूपमा कति खर्च भयो र के काम भयो भन्ने कुरा नहेर्ने र एउटा आयोजना 15 वर्षसम्म पुरा नहुँदाखेरि पनि कसैले केही नहुने हुँदाखेरि राजनीति भन्दा पनि नागरिकहरूले आफ्नो चाहिँ के भनेदेखि कर तिरेको पैसाको हिसाब खोज्नुपर्छ भन्ने मेरो अनुरोध। हजुर, जस्तो भुषालजी, अब यहाँहरूले विद्युत महसुल वृद्धि गर्नु पर्यो भनेर नेपाल विद्युत प्राधिकरण र बुटोल पावर कम्पनीले यहाँहरू समक्ष प्रस्ताव पेश गरेपछि केही निर्देशनहरू दिनुभयो। तपाईँहरूले यी चिजहरू पुरा गरेपछि हामी महसुल वृद्धि गर्न अगाडि बढ्छौँ भनेर, जस्तो उहाँले कुरा भने जस्तै विद्युत चुहावटका कुरा आयो, त्यसमा केही सामान्य 1% भन्दा कमी चुहावटको विषयमा, अब कमजोर प्रसारण लाइनको कारणले भएको चुहावट कठिन हुनसक्छ, अब चोरी झन्डै 10%, यसमा खासै सुधार त देखिएन नि, होइन? यहाँहरूले कसरी मूल्याङ्कन गर्नुभयो? एकदम सुधार, यो चुहावट जुन पोइन्टमा घट्यो भनेको छ त्यो वास्तवमा स्ट्याटिस्टिकली घट्या मात्र, व्यवहारमा घटेको महसुल छैन, घट्या छैन। 25%भन्दा बढी नै चुहावट छ। हजुर, मैले अघि नै भने प्राधिकरणलाई नियमन गर्ने निकाय नै छैन। नियमन गर्ने निकाय भनेको विद्युत ऐनले यो आयोगलाई बनायो। अब आयोगको मैले एउटा बुझ्दा भने यो आयोगले दिएको निर्देशन उसले पालना गरेका छैन, गर्दैन। तर अब भने जस्तै तैँले पालना गरिनस्, हामी बढाउनु भन्नु मिलेन। हामीलाई कानुनले TOR दिएको छ, प्लस हेर, सबै हेर, बहुत हेर, उसको जायज कतिपय उसले खरिद गरेको, इन्डियाबाट खरिद गरेको, अहिले महँगोमै खरिद गरेको छ, त्यो हेरेर हामीले बढायौँ। हामीले दिएका छौँ। जस्तो हामी नियमनमा जाँदाखेरि मैले एउटा कुरा भनौँ, डिमान्ड चार्जको कुरा, अहिले ग्राहस्थ वर्गमा डिमान्ड चार्ज जस्तै थियो, जस्तै यति तिर यति महसुल तिमीलाई यति तिर भन्ने थियो नि, जस्तो त्यो 100 युनिट फ्री 795 भन्ने, त्यो अहिले हटाइदिउँ। र डिमान्ड चार्ज उद्योगमा पनि हामीले धेरै डिस्कस भयो, यो डिमान्ड चार्ज नराखौँ भनेर। उहाँहरूले प्राधिकरणले BPCले डिमान्ड चार्ज पनि 20%ले माग गर्नुभएको थियो। डिमान्डै छैन, कसरी दिने भनेर ठुलो हामी डिस्कस भयो। र अब सुधार उन्मुख छ, अब पर्सनल लाइन बनाएको छैनन्, हामी सुधार्छौँ, उसको कमिटमेन्ट आएको हुनाले अहिले डिमान्ड चार्जमा 10% मात्रै हामीले बढाएको हो। अब इनर्जी 10 मा 20% बढेको छ इन्डस्ट्रीमा। डिमान्ड चार्जमा यो पनि अब उद्योगहरू आउनु भएन, हामीले त सूचना पनि गरे हो। आयोगले गहन डिस्कस भयो, डिमान्ड चार्ज हटाउनुपर्छ, बढाउनु हुँदैन, एटलिस्ट बढाउँदैन, डिमान्ड छैन भनेर। तर डिमान्ड चार्जमा 10% मात्रै बढेको र इनर्जीमा हामीले अरू बढाएको छौँ। जस्तो अब 19% वृद्धि गर्ने निष्कर्षमा यहाँहरू सरदर केही बढी पनि छ, अब यता यहाँले भने जस्तै कम घटेको पनि छ। सरदर 19% वृद्धि गर्ने निष्कर्षमा कसरी पुग्नुभयो? यसलाई यो सरदर पत्रिकामा आएको हो, हामीले सरदर भनेर भनेको छैन। यो प्राधिकरण जुन अहिले हिसाब गर्दा सरदर यसो मोटामोटी ग्राहस्थ वर्गमा 25 लाख छन्, होइन? र ग्राहस्थ वर्गको झन्डै 40% 45% उसको राजस्व उठ्छ। ग्राहस्थ वर्गमा अहिले प्रोजेक्सन डाटा हो, ग्राहस्थ वर्गको औसतमा 10 देखि 14% मात्रै बढ्छ, ग्राहस्थ वर्गमा कतिपय घट्छ। र औद्योगिकमा हामीले क्याटेगोरिकल्ली अब इनर्जीमा 20% र डिमान्डमा 10% र अफ पिकमा हामीले अलिकति बढाइदिएका छौँ। र अब त्यो हामीले बढाएको, तर औसत अब 19-18 कति हो त्यो छँदैछ, तर औसत यति नै भनेर यहाँले भन्नु जस्तै अब ठ्याक्कै उपभोग गर्ने स्थितिलाई मूल्याङ्कन गर्यो भने निस्किने, तर मोटामोटी हेर्दा 18-19% को स्थिति आयो। हजुर, म एउटा सपिहाल्नु, प्राधिकरणले उकुसमुकुस अवस्थामा छ। जुन बेला हामीले 6 महिना 7 महिना अगाडि हामीले ग्राहस्थ वर्गमा हामीले वर्गीकरण चेन्ज गर्छौँ है, हामीले नयाँ सिस्टम ल्याउँछौँ भनेर दिएकै हो, उहाँले क्यालकुलेट गर्नुभयो र उहाँहरू राजी हुनुभयो। अहिले जब यो महसुल गइसकेपछि उहाँहरूलाई यो अलिकति ग्राहस्थ वर्गमा उहाँलाई असहज परिस्थिति छ। त यसले गर्दा उहाँहरूलाई अब हामीले बुझ्छौँ के भने उहाँहरू अब सुधार, यो ग्राहस्थ वर्गको क्याटेगोरी चेन्ज हुँदाखेरि चुहावट लगायतका कुराहरू उहाँहरूले कन्ट्रोल गर्न सक्नु भएन भने अब त पहिला जस्तो थोक त होइन, इनर्जी मिटरमा पढ्नु भएन भनेदेखि उहाँहरूको राजस्व घट्छ। अब पहिला त 1765 त 1765 200 युनिटको उहाँ ग्राहकले जसरी पनि तिर्नुहुन्थ्यो। मैले 3टा ग्राहक फेला पारेँ, उहाँहरूले कहिले पनि 200 युनिट पाउनु भएको छैन, 1765 तिर्नु भएको छ। अब त मिटरमा उहाँहरूले त्यसै चुहावटमै छोडिदिनु भयो भने प्राधिकरणलाई त्यति सजिलो छैन। अब उसले राजस्व 5 अरब उठाउँछ, तर नियन्त्रण उसले गर्नैपर्छ, होइन भने अर्को 7 अरब घाटा पनि जान सक्छ। अब अहिले सबै चिज जुन नियामक निकायहरू
त्यही रूपमा प्रभावकारी भयो भने विद्युत प्राधिकरणलाई पनि सजिलो हुन्छ। तर अहिलेको यो अस्थिर र लथालिङ्गको अवस्थाले त कठिन नै हुने देखिन्छ नि होइन। यसलाई मैले अस्ति प्रयास गर्यो भने नहुने त होइन। होइन, एउटा जुन संरक्षक भएर ऊर्जा मन्त्रालय बसेको छ, उही संरक्षक भएको कारणले नियमन हुन सकेको छैन कि म भन्दाखेरि बोर्डको अध्यक्ष आइदर मन्त्री त मन्त्री हुन्छ कि त सचिव हुन्छ। बोर्डको अध्यक्ष नै मन्त्री सचिव भइसकेपछि त्योलाई नियमन गर्ने महसुल आयोगले कसरी सक्छ? यसको निर्देशनै उनीहरू पालन गर्नुहुन्न। मैले भन्न खोजेको के भने उहाँहरू प्रतिबद्ध भएर लाग्नु पनि होइन, जब यहाँहरूको सुझाव पनि पालना गर्नुहुन्न। जब संरक्षकले नै म ल्याउनै पर्छ गोकर्ण विष्टज्यू मन्त्रीज्यूलाई, जान पर्यो मन्त्रीज्यू लाइन काट्नलाई चुहावट छ भनेदेखि, किन प्राधिकरणसँग फोर्स त छैन, प्राधिकरणलाई कसैले टेर्न पनि टेर्दैन। त्यस हुनाले ऊर्जा मन्त्रालय सुरक्षा निकायको सहयोग लिने हो। सहयोग भएन भने त नेपाल सरकारले उसले घाटा जान्छ, अर्को साथ फेरि नभनौँ फेरि अब अर्थ मन्त्रालयबाट निकासा दिनुपर्ने हुन्छ। अब त हामीले म्याक्सिमम बढाएका छौँ, ग्राहकले योभन्दा बढी केही वर्ष अब महसुल तिर्न सक्दैन, समायोजन होला। यो जस्तो 20 युनिटलाई हामीले 30 युनिट ल्याउँला न्यूनतमको लागि, त्यो आफ्नो ठाउँमा छ। तर ऊर्जा मन्त्रालय जो संरक्षक हो उनै फोर्स लिएर चुहावट नियन्त्रण लगाइदिनु जानुपर्छ। निर्मलजी, जस्तो यहाँहरूले नेपाल विद्युत प्राधिकरणको एकाधिकारले समस्त उपभोक्ताहरूले मार खेप्नु परिरहेको छ भन्नुहुन्छ यहाँहरू, होइन? सही कुरा। एकाधिकार तोड्यो भने हुनसक्छ, धेरै हदसम्म हुनसक्छ। र यसमा तपाईँको अहिले ऊर्जाको उत्पादनमा तपाईँको खास गरी जलाशययुक्त आयोजनाहरू, डेली पिकिङ स्टोरेज टाइपका प्रोजेक्टहरू बनाउन निजी क्षेत्रलाई अलाउ छैन। अहिले निजी क्षेत्रलाई स्वतन्त्र ऊर्जा उत्पादकहरूलाई सरकारले रन अफ द रिभर टाइपका प्रोजेक्टहरू मात्रै बनाउने अनुमति दिइराखेको छ। यो जलाशययुक्त आयोजनाहरूको लागि छैन। र दोस्रो, यो जलाशययुक्त आयोजना यहाँहरूले प्रस्ताव पेश गरेर प्रवर्तकहरूले प्रस्ताव पेश गरेर नदिएको हो कि ऐन कानुनमा त यस्तो बन्देज जलाशययुक्तलाई नदिने भन्ने देखिँदैन नि, होइन? होइन, त्यसमा तपाईँको जलाशययुक्त आयोजनाहरू महँगा हुन्छन् र महँगाका लागि चाहिँ तपाईँको जुन अहिले तोकिएको ट्यारिफ छ, यो ट्यारिफले चाहिँ तपाईँको पोसाउँदैन भन्ने गृहकार्य सबैले गरेका छन्। त्यसले गर्दाखेरि नपोसाउने चिज लिएर सरकारसँग जाने कुरो भएन र सरकारले चाहिँ तपाईँको जलाशययुक्त आयोजनाको लागि एउटा छुट्टै नीति बनाउने भनेर जुन यो अहिले तपाईँको यो जुन ऊर्जा सङ्कटकालीन 10 वर्षे नीतिमा आएको छ, त्यसको कार्यान्वयनको आशा हामीले गरिराखेको छौँ। र प्राधिकरणको एकाधिकार र प्राधिकरणसँग हामीले उठाइरहेको कुरा चाहिँ यो वितरणमा हो। जबसम्म विद्युतको वितरणमा प्राधिकरणको एकाधिकार रहिरहन्छ, बिजुलीको मूल्य उठाउने के अरे तपाईँको बिजुलीको बिल बनाएर उठाएर भुक्तानी उठाउने त प्राधिकरणको वितरणले हो। त यो वितरणले चाहिँ तपाईँको नेपाल अधिराज्यभरि वितरणको नेटवर्क पुग्न नसकेको र यो वितरणको पार्टमा भइराखेको चुहावटहरू, दुईटै प्रकारको चुहावट, एउटा चाहिँ के अरे लस, एउटा थेफ्ट, यो दुवैलाई चाहिँ के भनेदेखि बजारसँग संयन्त्र गरेर सर्टेन बजारको सेगमेन्ट अथवा ट्रान्सफर्मरको पोइन्टबाट चाहिँ तपाईँको निजी क्षेत्रले पनि बिक्री गर्न पाउने व्यवस्था गरिदियो भने ट्रान्समिसन अथोरिटीसँगबाट लिएर चाहिँ तपाईँको बिजुलीको वितरणको काममा चाहिँ निजी क्षेत्रले पनि प्रतिस्पर्धा गर्न पाउनुपर्छ, अथवा एउटा सप्लायर नभएर धेरैवटा सप्लायर हुने व्यवस्था गरिदियो भनेदेखि तपाईँको यो बिजुलीको चुहावटमा धेरै ठुलो नियन्त्रण हुन सक्छ। जस्तो अहिले नेपाल विद्युत प्राधिकरणलाई 3 भागमा विभाजन गर्ने प्रक्रिया सुरु भएको छ नि, यसले राम्रो नतिजा दिन सक्छ? होइन, यसमा तपाईँको प्राधिकरण जुन सरकारी संयन्त्र त अब यहाँ के देखिन्छ भने अर्को निकाय बन्यो भने केही मान्छेले काम पाउने, केही भागबन्डा हुने, केही पार्टीका मान्छे फेरि त्यहाँ प्रवेश पाउने स्थिति देखिन्छ। अब सरकारका संस्थानहरू त्यति जनहितका लागि काम गरिरहेको देखिँदैन नि अहिले, होइन? मैले हेर्दाखेरि त तपाईँको नेपाल सरकारको अहिले जुन नेपाल विद्युत प्राधिकरण छ, अब यही प्रकारले नेपाल सरकारकै 100% स्वामित्वमा फेरि ट्रान्समिसन लाइन कम्पनी, डिस्ट्रिब्युसन कम्पनी, पावर ट्रेडिङ कम्पनी, रेगुलेटिङ कम्पनी खोल्नुपर्ने मैले औचित्य देखेको छैन। त्यसमा चाहिँ तपाईँको स्वदेशी अथवा विदेशी साझेदारहरू राखेर सरकारले न्यूनतम हस्तक्षेप गर्ने गरिकन प्रतिस्पर्धाको रूपमा जान दिनुपर्ने नयाँ कम्पनीको थ्रु माध्यमबाट, र पुरानो नेपाल विद्युत प्राधिकरणले पनि प्रतिस्पर्धामा आएर सञ्चालन हुन सक्ने व्यवस्था गरिदिएको खण्डमा ट्रान्समिसन सबैको साझा हुनसक्छ। डिस्ट्रिब्युसनका लागि मार्केट सेगमेन्ट गरेर कति प्राधिकरणले गर्ने, कति निजी क्षेत्रले गर्न सकिन्छ। उत्पादनको हकमा पनि सबै प्रकारका आयोजनाहरू प्राधिकरणले मात्रै होइन निजी क्षेत्रले पनि बनाउन पाउने
खालको व्यवस्था गरिदिन सक्ने हो भनेदेखि उत्पादन मात्रै होइन वितरणको पनि मैले कुरा गरेँ। त्यसपछि मात्रै नभएर नेपाल भारत बिचमा अथवा अन्य देशहरूमा विद्युतको खुल्ला व्यापार गर्नका लागि पनि निजी क्षेत्रले पनि पाउने प्रकारको कानुन बनेर आयो भनेदेखि यहाँ मात्रै नभएर बाहिरको बजारबाट अहिलेको अवस्थामा त आयात गरेर ल्याएर परिपूर्ति गरिएला पछि तपाईँको निर्यात समेत पनि गर्न चाहन नेपाल भारत अथवा भनौँ अन्य राष्ट्रमा बिजुली पठाउने विषयमा हाम्रो दर रेट प्रतिस्पर्धी हुनु पर्यो। पहिला त संयन्त्र ठिक हुनु पर्यो, संयन्त्र ठिक हुनु पर्यो, गर्न पाउनु पर्यो। अहिले यो तपाईँको सरकारको नितान्त एकाधिकार प्रतिस्पर्धी हुनु पर्यो। त्यसमा अब अहिले हेर्दाखेरि श्रीलङ्काको महसुल दर अलि यो क्षेत्रमा बढ्ने देखियो। पाकिस्तानको पनि अरू अब बङ्गलादेश जस्ता राष्ट्र कमै छन् महसुल दर। भुटान, भारतको झन्डै झन्डै हाम्रो बराबर छ। यस हिसाबले प्रतिस्पर्धी हुनसक्छ त दक्षिण एसियामा हाम्रो यहाँले भने जस्तो निकासी हुन सक्ने स्थिति देखिन्छ अहिलेकै यही गतिले। यसमा तपाईँको के भनेदेखि सम्भावित आयोजनाहरू तपाईँले बनाउन पाएर अनि समयमा सम्पन्न गरेर नेपाल भारतको बिचमा अन्तर्देशीय प्रसारण लाइनहरू एकअर्कासँग आबद्ध भएर भनेको र सञ्चालन भइसकेपछि बिजुलीको भाउ त तपाईँको टाइम अफ द डे हो कि 24 घण्टाभित्र कुनै घण्टामा कुनै मूल्य, कुनै घण्टामा कुनै मूल्य, यो पारदर्शी हुन्छ। र त्यो गएर प्रतिस्पर्धामा जाँदाखेरि भारतका निजी क्षेत्रले जुन उद्योगहरू बनाएर जलस्रोतका आयोजनाहरू बनाएर सञ्चालन गरेर प्रतिस्पर्धात्मक भइराखेका छन्, नेपालकोले हुन नसक्ने प्रश्न नै आउँदैन। त्यसले गर्दाखेरि यसलाई इन्टिग्रेटेड रूपमा भन्दा पनि सबै चाहिँ तपाईँको के भनेदेखि रिजनल पावर मार्केटमा नेपालको पनि प्रवेश गर्न सक्यो भनेदेखि तपाईँको ऊर्जाको किनबेच हुन्छ सरल। बाँकी यसको मूल्य त अघि मैले भने जस्तै बजारमा माग र आपूर्तिका आधारमा निर्धारण हुने विषय हो र उत्पादन हुनु पर्यो। हजुर, हामीसँग 1-1.5 मिनट बाँकी छ भुषालज्यू। जस्तो यहाँहरूले एउटा विद्युत प्राधिकरणको निरन्तर घाटा, सरकारमाथिको दायित्व र त्यसको असर समग्र अर्थतन्त्रलाई पर्ने एउटा विषय हेर्नुभयो होइन भुषालज्यू? र धेरै कालदेखि विद्युत प्राधिकरणले भाउ वृद्धि गरिदिनु पर्यो नत्र टाट उल्टिने भयो भन्ने एउटा स्थिति आयो। यहाँहरूले 27 लाख जति उपभोक्ताहरूको हितलाई कति अध्ययनको क्रममा ध्यान पुर्याउनु भयो? अब बुटोल पावर कम्पनीका केही ग्राहक भए, अधिकांश नेपाल ग्राहस्थ वर्गमा मलाई लाग्छ यो अहिलेको महसुल दर 27-25 लाख जति ग्राहस्थ वर्गलाई उहाँको गुनासो हेरेको छ। अहिले उहाँहरूलाई त्यति मार्का नपर्ने गरी यो महसुल भएको छ। जस्तो बुटोल पावर कम्पनीको हेर्दाखेरि 20 वर्ष बढेको थिएन, त्यसको के थियो भने न्यूनतम वर्गले बढी तिरेको थियो। अहिले अस्ति मात्रै आएर 12,000, उहाँ त सानो छ 40,000 छन्, 12,000लाई त प्रत्यक्ष धेरै फाइदा भएको छ। अहिले न्यूनतम रूपमा विद्युत प्रयोग गर्नेलाई भाउ घटेको छ। त्यसमा अहिलेको यो उद्योगहरूलाई अहिले लमसम 20%ले इन्डस्ट्री शुल्क लगाइयो, तर ग्राहस्थ वर्गमा यो जुन टारिफ प्रणाली लागू भएको छ ग्राहस्थ वर्गलाई धेरै राहत यसले दिन्छ। हुन त 10-12% कम मर्का पर्ला भन्नु युनिट प्रयोग गर्ने अलिकति सक्ने वर्ग हो। त्यस हुनाले प्राधिकरण अथवा अघि नै भन्दा ऊर्जाहरूले भाउ नपाएर उत्पादन भएन। एउटा छोटो जोडौँ अन्तर्देशीय ट्रान्समिसन लाइन र सार ग्रिडको कन्सेप्ट आएको छ, सरकार अगाडि बढेको छ। त्यसको लागि उहाँ गुरुजीले भने जस्तै बाटो त सरकारले लिएको छ, तर मूल्य सस्ता प्रोजेक्ट हो। त्यसको लागि नेपालमा सस्ता प्रोजेक्ट छन् ती पहिला बनाउनु पर्यो। उत्पादन सस्तो हुनु पर्यो, उत्पादन सस्तो हुनु पर्यो अनि वितरण सस्तो हुनु पर्यो र हाम्रो यो जुन प्रकृतिले दिएको वरदानको जलको त्यसको फाइदा सम्पूर्ण नेपालीले पाउनु पर्यो। त्यसपछि बाँकी रहेको रिजनल हजुर बिक्री गरेर आर्थिक रूपमा सम्पन्न हुनु पर्यो। हस्, हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो। म विद्युत महसुल निर्धारण आयोगका अध्यक्ष इन्जिनियर जगत कुमार भुषालज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्छु महत्त्वपूर्ण समय र विचारका लागि। यसै गरी सिएनआईका ऊर्जा डेभलपमेन्ट काउन्सिल ऊर्जा विकास परिषदका कन्भेनर गुरु न्यौपानेज्यूलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद। हजुर, माउन्टेन टेलिभिजनलाई धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसको आजको हाम्रो निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको ऊर्जा बहस कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।
कार्यक्रम ऊर्जा बहस